नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नेकपाको प्रचण्ड नेपाल समूहले गरेको आम हडतालका कारण देशभरको जनजीवन प्रभावित, 184 जना पक्राउ, धनुषाको झडपमा भएका घाइतेहरूलाई काठमाडौँ ल्याइयो। कालीगण्डकी प्रसारण लाइनको पहिलो खण्ड निर्माण सम्पन्न, सब स्टेशनको उद्घाटन, दोस्रो चरणको काम थाल्न मन्त्री रायमाझीको निर्देशन। आज विश्व क्यान्सर दिवस मनाइयो, समयमै पहिचान हुन सके क्यान्सरको रोकथाम गर्न सकिने डाक्टरको भनाई। सुरुको अवस्थामा भयो भने चाहिँ उचित प्रकारको उपचार पायो भने चाहिँ निको हुन सके, राम्रो चान्स छ। भारतमा भइरहेको किसान आन्दोलनबारे अन्तर्राष्ट्रिय चासो बढ्दै, आन्दोलनलाई अनावश्यक नउचाल्न भारतको आग्रह। र दक्षिण अफ्रिकासँगको दोस्रो टेस्टमा पाकिस्तानको सामान्य प्रदर्शन, इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी र टोटनह्याम खेल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपाल कम्युनिष्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले गरेको आम हडतालले आज दिनभर देशभरको जनजीवन प्रभावित भएको छ। नेकपाको प्रचण्ड नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले बेलुकी 6 बजेदेखि आम हडताल सकिएको जानकारी दिनुभएको छ। उहाँले केपी शर्मा ओलीको मनमौजी विरूद्ध नागरिकले बन्दलाई साथ दिएको पनि जिकिर गर्नुभएको छ। आज बिहानैदेखि देशभर आम हडतालको आंशिक प्रभाव परेको थियो। उद्योग, कल कारखाना, विद्यालय, पसल लगायतका क्षेत्र बन्द हुँदा जनजीवन प्रभावित भयो। बिहानै काठमाडौँको सामाखुसीमा ट्याक्सीमा आगजनी भएको छ, तर प्रचण्ड नेपाल समूहले भने आफूहरूले ट्याक्सीमा आगजनी नगरेको र घुसपेट भएको दावी गरेको छ। बन्द गराउँदै हिँड्ने र तोडफोडमा संलग्न 184 जना कार्यकर्तालाई पक्राउ गरिएको नेपाल प्रहरीले जनाएको छ। काठमाडौँको कलङ्कीबाट आज बिहान स्थायी कमिटीकी सदस्य अष्टलक्ष्मी साक्यलाई प्रहरीले पक्राउ गरेको थियो। बन्दकर्ताले देशभर 30 गाडीमा तोडफोड गरेका छन्। नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्का अध्यक्ष माधव कुमार नेपाल काठमाडौँको सादो बाटो, पुलचोक, कोटेश्वर लगायतका क्षेत्रमा आफै पुग्नु भएको थियो। प्रचण्ड कारमा र माधव कुमार नेपाल स्कुटरमा चढेर विभिन्न चोकमा पुग्नु भएको थियो। सादो बाटोमा पत्रकारसँग कुरा गर्दै प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको निरङ्कुशता अब धेरै दिन नटिक्ने र नागरिकले परास्त गर्ने बताउनु भएको छ। यस्तै अर्का अध्यक्ष माधव कुमार नेपालले नागरिकलाई हैरानी भए पनि केपी शर्मा ओलीको अत्याचार विरुद्ध बाध्य भएर नेपाल बन्द गर्नु परेको बताउनुभयो। उहाँले 28 गते काठमाडौँमा वृहत आमसभा गर्ने पनि बताउनु भएको छ। जसरी शपथ ग्रहण गर्ने कुराहरू गरियो, यस 77 जिल्लामा यो काम चलाउ सरकारले भूमि आयोग बनाएर एकातर्फ चुनावको घोषणा गरेको भन्छ, अर्कोतर्फ धमाधम नियुक्ति गर्छ, कुनै कुराले पनि सङ्गति मिलेको देखिँदैन। यी सबै कुराको उनको अधिनायकवादको विरुद्धमा जनतालाई हामीले आह्वान गरेका हौँ। जनतालाई कष्ट पक्कै पनि भएको छ। त्यसमा दैनिक ज्यालादारी मजदुरहरूलाई, आम जनसमुदायलाई पक्कै पनि अप्ठ्यारो परेको छ। त्यसमा हामी क्षमा पनि माग्न चाहन्छौँ। तर एक दिनको दुःखले गर्दाखेरि कमसेकम निरङ्कुश शासकलाई खबरदारी गर्ने त्यसले एउटा सन्देश दिन्छ। आन्दोलनका हाम्रा अन्य कार्यक्रमहरू सशक्त रूपमा अगाडि बढ्दै जानेछन्। यसैबीच धनुषाको शिवचोकमा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा प्रहरीले गोली चलाएको छ। शिवचोकमा प्रचण्ड नेपाल समूहका कार्यकर्ताले गाडी चल्न नदिएपछि प्रहरीले खुलाउने प्रयास गरेको थियो। यसै क्रममा झडप भएको धनुषाका प्रमुख जिल्लाधिकारी बन्धु प्रसाद बास्तोलाले उज्यालोलाई जानकारी दिनुभयो। बन्दकर्ताले प्रहरीकै गाडीमा तोडफोड गरेपछि गोली चलाउनु परेको जनकपुरका एसपी प्रकाश राणा भाटले उज्यालोलाई जानकारी दिनुभयो। प्रहरीले प्रदर्शनकारीलाई नियन्त्रणमा लिन केही राउण्ड हवाई फायर, अश्रु ग्यास र गोली चलाएको एसपी भाटले बताउनुभयो। तर प्रहरीको गोली कसैलाई पनि नलागेको र लाठीचार्जका क्रममा नेकपाको प्रचण्ड नेपाल समूहका नेता रामचन्द्र झा सहित 11 घाइते भएको उहाँले बताउनुभयो। झा सहितका केही कार्यकर्तालाई थप उपचारको लागि काठमाडौँ ल्याइएको छ। यस्तै नेकपाको प्रचण्ड नेपाल समूहले गरेको आम हडतालमा रामेछापको सदरमुकाम मन्थलीमा भने नेता कार्यकर्ताले सड़क बढ़ाएका छन्। उनीहरूले मन्थलीको पुरानो कटहर बोटदेखि तामाकोशी सेवा समितिसम्मको सड़क र पेटी बढ़ाएर सफा गरेका हुन्। उनीहरूले सड़कमै नाचगान गरेका छन्। मेरो पनि भन्नु छ,
आजको मेरो पनि भन्नु छ मा हामीले नेकपाको प्रचण्ड नेपाल समूहले गरेको हडतालका विषयमा तपाईँले व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई समेटेका छौं। सुकलाल वाइवा भन्नुहुन्छ, सत्ताको लागि मात्र खेलिने फोहोरी राजनीतिक खेलदेखि नागरिक आजित भइसके। सचेत नागरिक, राष्ट्रप्रेमी युवा र अबको पुस्ताले सोच्नै पर्ने बेला आएको छ। ध्रुवराज सुवेदी लेख्नुहुन्छ, नागरिकको दैनिकीमा ध्यान नदी आत्मरतिमा रमाउने शासकहरू रहेसम्म नागरिकलाई आफ्नो जीविका चलाउन पनि धौधौ पर्न जान्छ। सत्ताको खेल नागरिकको मन जितेर खेलिनुपर्छ, न कि बन्द हडताल वा नागरिक विरोधी क्रियाकलापले। जनमतको अनादर गरी कुर्सीका लागि निर्लज्ज हुनु कदापि सह्य हुन्न। मुपुचा वाहिम रुम्दाली भन्नुहुन्छ, हाम्रा देशका नेताहरूले सत्ता र कुर्सीको लोभमा दुनियाँ हसाए। आफ्नै पार्टीको सरकारलाई आफ्नै पार्टीका नेताहरूले गर्ने यो कस्तो राजनीतिक खेल हो? नेताहरूको सत्ता लुछाचुडीले देश सकिने भयो। कमल प्रसाद नाम गरेका साथी लेख्नुहुन्छ, के गर्ने, कल कारखाना छैन, रोजगारी छैन, नेताकै पछाडि लाग्दा लाग्दा जिन्दगी जाने भयो। हाम्रा दाजुभाइ दिदीबहिनीको जिन्दगी देखेर कहिलेकाहीँ त दया नै लागेर आउँछ। कौशल विश्वकर्मा सोध्नुहुन्छ, गरिब र दुखी नागरिकका लागि आन्दोलन भएको देख्नु भएको छ? उहाँ लेख्नुहुन्छ, हाम्रा नेताहरू आफ्नो पार्टी र कुर्सीको लागि आज सडकमा हुत्तिएछन्। अनि किरण श्रेष्ठको सुझावसहितको प्रतिक्रिया छ, बन्द गर्नै परे महँगी बन्द गर्नु, कालाबजारी बन्द गर्नु, भ्रष्टाचार बन्द गर्नु, बेरोजगारी बन्द गर्नु, गरिबी बन्द गर्नु नि, हडताल गरेर नागरिकलाई शास्ति चाहिँ किन दिनु? विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ, मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपाल नेपालको कम्युनिष्ट आन्दोलनका सबैभन्दा ठूला विरोधी भएको आरोप लगाउनु भएको छ। अखिल नेपाल किसान महासङ्घको राष्ट्रिय कार्यकर्ता भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कम्युनिष्टकै खोल ओढेर कम्युनिष्ट आन्दोलनको विरोध गर्ने समूहले विगतमा पनि आन्दोलनलाई पटक पटक बदनाम गर्ने काम गरेको र अहिले पनि त्यस्तै अवस्था निम्तिएको दावी गर्नुभयो। यसैबीच भोलिको जनसभाको तयारी भन्दै नेकपाको ओली समूहका युवाहरूले काठमाडौँमा मार्च पास गरेका छन्। नेकपाका केन्द्रीय कमिटिका सदस्य महेश बस्नेतले भोलिको जनसभालाई स्वयंसेवकले सुरक्षा दिन सक्छ भन्ने सन्देश दिन मार्च पास गरिएको बताउनुभयो। भोलि ओली समूहले काठमाडौँमा आमसभा गर्दैछ। यसैबीच जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र लोकतन्त्रको हत्या गरेको आरोप लगाउनु भएको छ। आज शङ्खसभाको सदरमुकाम खादबारीमा भएको कार्यक्रममा डाक्टर भट्टराईले बहुमतको सरकारले संसद विघटन गर्नु भनेको संविधान र लोकतन्त्रको हत्या भएको दावी गर्नुभयो। प्रतिनिधि सभा विघटन विरूद्ध परेको रेडको विपक्षमा अर्थात विघटनको पक्षमा आज पनि सरकारी वकिलले बहस गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा संसद विघटनको पक्षमा चार दिनदेखि सरकारी पक्षका वकिलहरूले बहस गरिरहेका छन्। सरकारी वकिलहरूले संसद विघटन संविधान अनुसार नै भएको दावी गर्दै आएका छन् भने न्यायाधीशहरूले संविधानको कुन धारा अनुसार विघटन भएको हो र दलको विवादले संसद किन विघटन गरेको लगायतका प्रश्न सोधेका छन्। पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको खारेज र संसद पुनर्स्थापनाको माग राखेर सर्वोच्चमा 13 रिट परेका छन्। कालीगण्डकी करिडोर 220 केभी प्रसारण लाइन आयोजना अन्तर्गत पर्वतको कुस्मादेखि म्याग्दीको दानासम्मको पहिलो खण्डको काम सम्पन्न भएको छ। प्रसारण लाइन र कुस्मा नगरपालिका तथा अन्नपूर्ण गाउँपालिकामा बनेका सब स्टेसनको प्रधानमन्त्री केपी शर्मा ओलीले आज काठमाडौँमा बसेर भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रममा ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले प्रसारण लाइनको पहिलो खण्ड निर्माण सम्पन्न भएर सञ्चालनमा आइसकेकोले अब दोस्रो खण्ड निर्माणमा केन्द्रित हुन प्राधिकरणलाई निर्देशन दिनुभयो। कालीगण्डकी र यसका सहायक नदीमा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत प्रवाहको लागि नेपाल सरकार र एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋणमा कालीगण्डकी करिडोर प्रसारण लाइनको निर्माण भइरहेको छ। करिडोरको दोस्रो खण्ड अन्तर्गत कुस्माबाट नवलपरासीको भूमैसम्मको प्रसारण लाइनको निर्माण काम पनि भइरहेको छ। 39.6 किलोमिटर लम्बाइ भएको पहिलो खण्डको प्रसारण लाइनमा 110 टावरहरू रहेका छन्। पहिलो खण्डको प्रसारण लाइन सब स्टेसनको लागि भारतीय कम्पनीसँग सन् 2016 2,74 करोड रुपियाँमा ठेक्का सम्झौता भएको थियो।
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज नेपाल दर्पणमा क्यान्सर रोग बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला तपाईं अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ यतिन्जेल हामीले नेकपाको प्रचण्ड नेपाल समूहले गरेको आम हडतालका कारण देशभरको जनजीवन प्रभावित 184 जना पक्राउ कालीगण्डकी प्रसारण लाइनको पहिलो खण्ड निर्माण सम्पन्न लगायतका खबर प्रस्तुत गर्यौं नेपाल दर्पणमा अब बाँकी प्रसंग क्यान्सरबाट हुने मृत्युलाई कम गर्न विभिन्न जनचेतनामूलक कार्यक्रम गरी आज विश्व क्यान्सर दिवस मनाइएको छ विश्व स्वास्थ्य संगठनको आह्वानमा हरेक फेब्रुअरी 4 तारिकका दिन विश्वभरि यो दिवस मनाउने गरिन्छ अध्ययनहरूका अनुसार क्यान्सरका कारण ज्यान गुमाएका मध्ये 22% सुर्तीजन्य पदार्थ सेवनका कारणले हुने गरेको पाइन्छ 10% भने धेरै खाना खाएर या पौष्टिक आहारको कमीका कारण जाँडरक्सी पिएर र नियमित व्यायामको कमीले हुने रोग र संक्रमणका कारणले हुने गरेको छ क्यान्सर रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन तर पनि क्यान्सर नाम सुन्ने बित्तिकै हाम्रो मन डराइहाल्छ क्यान्सरले जुनसुकै उमेर समूहलाई प्रभावित पार्छ क्यान्सर समयमै उपचार गरे निको हुने भए पनि ढिलो मात्र स्वास्थ्य संस्थामा जाँच जाँदा धेरैले क्यान्सरबाट ज्यान गुमाउन बाध्य भएका छन् साथी जानुका द्वाडीले नेपाल क्यान्सर अस्पताल हरिसिद्धी ललितपुरका क्यान्सर रोग विशेषज्ञ डाक्टर गिसो प्रसाईलाई सामान्य रूपमा क्यान्सरलाई कसरी बुझ्ने भनेर सोध्नु भएको छ क्यान्सर चाहिँ नन कम्युनिकेबल डिजिज नसर्ने तर चाहिँ के भने यो धेरै मान्छेको मृत्यु हुनेको कारणहरू मध्ये चाहिँ एउटा देखेको छ यो चाहिँ अब शरीरमा कति पनि शरीरको कुनै पनि भागमा क्यान्सर हुनसक्छ माथि टाउकोदेखि तल पाइजनासम्म पनि हुनसक्छ यो चाहिँ के भने भित्र जुन हाम्रो कोशिकाहरू हुन्छ त्यो कोशिकाहरू चाहिँ अनियन्त्रित तरिकाले बढ्यो भने चाहिँ त्यो चाहिँ कन्ट्रोलभन्दा बाहिर गयो भने चाहिँ अनि त्यो चाहिँ बढ्दै जाने र एक ठाउँबाट चाहिँ शरीरको अन्य भागमा पनि जाने हुन्छ त्यसलाई चाहिँ हामी क्यान्सर भन्ने गरेका छौँ त क्यान्सरबाट चाहिँ अहिले संसारभरि चाहिँ लगभग 1 करोड मान्छेको मृत्यु हुन्छ वर्षमा यो क्यान्सरको नो एन्सर पनि भन्ने चलन छ होइन अहिले पनि कुनै पनि परिवारमा कसैलाई क्यान्सर भयो भने रुवावासी गर्छन् होइन आफन्तहरू हतोत्साहित भन्छन् खासमा यसको उपचार गर्ने हो भने पूर्ण रूपमा ठिक हुन्छ यो यदि यदि सुरुको अवस्थामा छ भनेर ढिलो भइसकेको छ भने चाहिँ निको नहुने सम्भावना बढी हुन्छ तर सुरुको अवस्थामा भयो भने चाहिँ र उचित प्रकारको उपचार पायो भने चाहिँ निको हुन सक्ने राम्रो चान्स छ क्यान्सर लागेको छ भनेर कसरी थाहा पाउन सकिन्छ हजुर एकदम राम्रो प्रश्न गर्नुभयो लगभग 35 क्यान्सरहरूबाट चाहिँ हामी पत्न सक्छौँ यदि हामीले आफ्नो प्रिभेन्सन हाम्रो आरोग्यमा हाम्रो चाहिँ यो सराउन्डिङहरूमा हाम्रो चाहिँ खानपिनमा हाम्रो चाहिँ यो वरिपरिको चिजहरूको परिवर्तन गर्यो भने चाहिँ हामी लगभग 35% क्यान्सरबाट चाहिँ हामी बच्न सक्छौँ र सुरुको अवस्थामा क्यान्सर पत्ता लगाउँदा कस्तो भने स्क्रिनिङ प्रोग्राममा छ हामीहरूको र चाहिँ स्क्रिनिङ प्रोग्राम भनेर चाहिँ कस्तो भने त्यो चाहिँ कुनै पनि किसिमको चाहिँ क्यान्सरको कारणले कुनै पनि किसिमको चाहिँ यो सिम्टमहरू लक्षणहरू नदेखिकन पनि हामीले चाहिँ कुनै पनि टेस्टहरू गरेर चाहिँ हामीले पत्ता लगाउन सक्छौँ र केही लक्षणहरू छन् जसले गर्दाखेरि त्यो लक्षणहरूप्रति हामी अलिकति चाहिँ ध्यान दियौँ भने हामी सुरुको अवस्थामा क्यान्सर चाहिँ पत्ता लगाउन सकिन्छ कस्तो खालको क्यान्सर चाहिँ बढी खतरनाक हुन्छ खतरनाक क्यान्सरमा चाहिँ कस्तो भने अब यो हामी फोक्सो क्यान्सर चाहिँ जति स्टेज हाई भएपछि फोक्सो क्यान्सरबाट चाहिँ निको हुनु गाह्रो भने अनि यो ब्रेन ट्युमरहरूमा चाहिँ एउटा क्लायोब्लास्टोमा भन्ने हुन्छ त्यो ब्रेन ट्युमर पनि प्रकारहरू हुन्छ त्यसपछि त्यो ग्रेड 4 भन्ने स्टेज 4 होइन कि ग्रेड 4 हुन्छ त्यसलाई निको हुनु गाह्रो हुने त्यसै गरेर यो गलबाटा निस्केको क्यान्सर निको हुन अलिक गाह्रो हुने पेन्क्रियास भन्ने ग्रन्थी हुन्छ पेटभित्र पेटमा त्यो पेटमा ब्रेन्थी पनि अलिकति गाह्रो हुने हुन्छ र यस्तो ब्लड क्यान्सर पनि एउटा यो एक्विक माइग्रोटिकको लिको लिकेमिया भन्ने चाहिँ एएमएल भन्छ त्यसमा पनि जुनै प्रकार क्यान्सर चाहिँ निको हुन अलिक गाह्रो हुने हुन्छ क्यान्सर हुने मुख्य कारण चाहिँ के हो संसारभरि नै सबभन्दा बढी क्यान्सर देखेको चाहिँ कस्तो भने महिला र पुरुषलाई गर्दाखेरि चाहिँ फोक्सो क्यान्सर छ महिला र पुरुषलाई संसारभरि पनि र हाम्रो नेपालमा पनि र त्यो क्यान्सर फोक्सो क्यान्सरबाट चाहिँ मरण हुने अवस्था पनि मोर्टालिटी भन्छ हामी त्यसलेबाट मर्ने संख्या पनि पर्सेन्टको हिसाबमा चाहिँ लङ क्यान्सरबाट मर्ने संख्या चाहिँ धेरै छ र यसको प्रमुख कारण भनेको चाहिँ 70% लङ क्यान्सरहरूमा चाहिँ फोक्सो क्यान्सरमा चाहिँ त्यो धुमपानले गरेका हुन्छ सबभन्दा अहिले हामीले यस गर्न सक्ने जोगाउन सक्ने र बच्न सक्ने क्यान्सर चाहिँ फोक्सो क्यान्सर जुन चाहिँ 70% क्यान्सर चाहिँ धुमपानले गर्दाखेरि हुन्छ नियमित व्यायाम नगर्ने त्यो पोल्युसनको कारणले गर्दाखेरि चाहिँ उत्पादन हुनेमा विभिन्न किसिमको चाहिँ नाइट्रस अक्साइडहरूदेखि लिएर विभिन्न किसिमको जुन ग्यासहरू उत्पन्न हुन्छ त्यसमा चाहिँ राम्रोसँग भेन्टिलेसन गरिकन चाहिँ त्यस्तो काम त्यस्तो ठाउँमा काम गर्ने मान्छेहरूलाई हुन्छ यो ब्रेस्ट क्यान्सर स्तनको क्यान्सर र ओभरीको क्यान्सरमा चाहिँ
यो प्रशासनिक कारणले पनि धेरै काम गरिरहन्छ। त्यसैले क्यान्सर रोगबाट बस्नका लागि कस्तो खालको सावधानी अप्नाउनु पर्ला? धुम्रपानको मध्यपानबाट चाहिँ टाढा बस्नु पर्यो। गर्दै नगर्ने धुम्रपान भने चाहिँ धुम्रपान मात्र होइन कि सूर्यजन्य पदार्थको अरू प्रयोगहरू, जस्तो धुम्रपानले गर्दाखेरि चाहिँ क्यान्सर बढी हुने देखिया छ। सूर्यजन्य पदार्थले नै धेरै, यदि हामी सूर्यजन्य पदार्थबाट टाढा बस्यौँ भने धेरै नै हामीले क्यान्सरबाट बच्न सक्छौँ। उहाँ हुनुहुन्थ्यो नेपाल क्यान्सर अस्पताल हरिसिद्धि ललितपुरका क्यान्सर रोग विशेषज्ञ डाक्टर गिसु प्रसाई। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। दाङको देवखुरीमा बन्ने नौमुरे बहुउद्देश्यीय आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कनको मस्यौदा प्रतिवेदनको विषयमा दाङमा सार्वजनिक सुनवाई सम्पन्न भएको छ। नौमुरे बहुउद्देश्यीय आयोजना मार्फत प्युठान, अर्घाखाँची र कपिल वस्तुबाट 281 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित राप्ती नदीको लामातालमा 169 मिटर अग्लो ड्याम निर्माण गर्ने योजना छ। प्युठानको सरुमारानी गाउँपालिकाको वडा नम्बर 3, अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 7 र 11 तथा कपिलवस्तुको शिवराज नगरपालिकाको वडा नम्बर 1 स्थायी संरचना निर्माण गरी सुरु गरिने नौमुरे बहुउद्देश्यीय आयोजनाबाट विद्युत उत्पादन, सिँचाइ, बाढी नियन्त्रण, जैविक विविधता संरक्षण, ऱ्याफ्टिङ, माछा पालन लगायतका नमुना आयोजनाहरू सञ्चालन गर्ने लक्ष्य रहेको छ। पछिल्लो 24 घण्टामा 171 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 271,602 पुगेको छ। यस्तै थप 227 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 267,292 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 2,033 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 2 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। यसैबीच पहिलो चरणमा अनुमान गरेको भन्दा केही खोपको मात्रा बच्न सक्ने देखिएको छ। केही स्वास्थ्यकर्मी देश बाहिर रहेकाले लक्ष्यभन्दा कम स्वास्थ्यकर्मीले खोप लगाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बचेको खोप र दोस्रो चरणको खोपसँगै लगाइने बताउनुभयो। गएको माघ 14 गतेदेखि शुरू भएको खोप अभियान अन्तर्गत अहिलेसम्म 158,487 जनाले खोप लगाएका छन्। पहिलो चरणमा पर्सि 24 गतिसम्म खोप लगाइँदैछ। सिधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। नेपाल टेलिकमले आफ्ना ग्राहक 2,09,00,000 भन्दा धेरै पुगेको जनाएको छ। टेलिकमले 17 वार्षिक उत्सवको अवसरमा मुख्य कार्यालय भद्रकालीमा कार्यक्रम गरेको छ। विशेष कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरूङले देशैभरि 4G विस्तारको काम छिटो सक्न र 5G तयारी गर्न दिनुभयो। सेवालाई चुस्त र भरपर्दो बनाउन पनि मन्त्री गुरूङले सुझाव दिनुभयो। 2060 सालमा कम्पनीमा रूपान्तरण भएको टेलिकमले 77 जिल्लाका 620 पालिकामा 4G सेवा पुर्याएको छ। टेलिकमले गएको आर्थिक वर्षमा 9,74,00,000,000 रूपियाँ खुद नाफा गरेको जनाएको छ। वाइस सेवातर्फ 53.65% बजार हिस्सा रहेको टेलिकमले गएको मंगिरसम्म 1,64,00,000 इन्टरनेट प्रयोगकर्ता रहेको दावी गरेको छ। देशको 70% जनसंख्यामा आफ्नो कुनै न कुनै सेवा पुगेको टेलिकमका प्रबन्ध निर्देशक डिलीराम अधिकारीले बताउनुभयो। महोत्तरीको जलेश्वर जनकपुर सड़क खण्ड परिकौली चोकबाट मधेस आन्दोलनका 2 जना सहितको शालिक चोरी भएको छ। 2072-73 भएको आन्दोलनका क्रममा महोत्तरीमा सुरक्षाकर्मीको गोली लागि शहीद भएका जलेश्वर नगरपालिका 11 का वीरेन्द्र बिच्छा र वडा नम्बर 9 का राजेश ठाकुरको शालिक चोरी भएको प्रहरीले जनाएको छ। हुम्लाको अदानचुलीमा घरपालुवा पशुमा पहिचान नभएको रोगको संक्रमण देखिएको छ। अज्ञात रोगको संक्रमण फैलिएर घरमा पालेका गाई तथा अरू पशुहरू मर्न थालेपछि किसान चिन्तित बनेका छन्। आफूले पालेका 5 वटा गाईवस्तु मरेका अदानचुली गाउँपालिका 4 का राजबहादुर बोमीले बताउनुभयो। रोगको पहिचान हुन नसक्दा उपचार गर्न समस्या भएको उहाँको गुनासो छ। शेयर बजार परिसूचक नेप्से 8 अङ्कले बढेको छ। नेप्से आज 8.34 अङ्कले बढेर 2475.26 बिन्दुमा पुगेको छ। बाँकी राष्ट्रिय निकुञ्जमा चोरी सिकारी गरेको आरोपमा 6 नाल भरुवा बन्दुकसहित 9 जना पक्राउ परेका छन्। बाँकी राष्ट्रिय निकुञ्जबाट खटिएको नेपाली सेना र निकुञ्ज कार्यालयका कर्मचारी सहितको टोलीले हतियार सहित अवैध वन्यजन्तु चोरी सिकारी कार्यमा संलग्न भएको आरोपमा सल्यानका भीमबहादुर खनाल, रत्न थापा मगर, कृष्ण बहादुर थापा, सोमबहादुर खत्री, टेक बहादुर कुमार, कुमार थापा, धनबहादुर थापा, देवप्रसाद थापा र तिलक डाङ्गीलाई पक्राउ गरेको नेपाली सेनाले जनाएको छ। गायिका अरूणा लामाको आज स्मृति दिवस मनाइएको छ। 2002 साल भदौ 24 गते
दार्जिलिङको घुम पहाडमा जन्मिएकी लामाको 2054 साल माघ 22 गते काठमाडौँमा निधन भएको थियो। डोटीमा पहिलो पटक सेनिटरी प्याड बनाउन सुरु गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय व्यापार प्रबन्ध केन्द्रको आर्थिक सहयोग र शैलेश्वरी महिला समूहको सहजीकरणमा सेनिटरी प्याड बनाउने मेसिन प्राप्त भएपछि उत्पादन सुरु गरिएको हो। मोरङको उर्लाबारीबाट प्रहरीले हतियारमा लाग्ने गोली बरामद गरेको छ। लक्ष्मीझारमा रहेको दलबहादुर लिम्बूको घरमा कुखुराको खोर नजिकै खेतबाट 185 राउन्ड गोली बरामद गरिएको प्रहरीले जनाएको छ। नेपाल दर्पणमा अब विदेशका खबर। भारतमा गएको नोभेम्बरदेखि भइरहेको किसान आन्दोलनबारे अन्तर्राष्ट्रिय चासो बढ्दै गएको छ। विश्वका चर्चित व्यक्तिहरूले आफू भारतीय किसानको पक्षमा रहेको सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिरहेका छन्। अस्ति अमेरिकी चर्चित पप गायिका रिहानाले भारतीय किसानले न्याय पाउनुपर्ने बताएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका समर्थक र केही कलाकार तथा खेलाड़ीले उनको आलोचना गरेका थिए। रिहानाको ट्वीट पछि भारतीय विदेश मन्त्रालयले विज्ञप्ति नै निकालेर आन्दोलनलाई नौक्साउ भनेको छ। यस्तै 18 वर्षीय विश्व चर्चित पर्यावरणविद ग्रेटा थनबर्गले पनि आफू भारतीय किसानकै साथमा रहेको र तिरस्कार र धम्कीबाट पछि नहट्ने बताउनु भएको छ। उहाँ विरूद्ध दिल्ली पुलिसले मुद्दा दर्ता गराएको हल्ला फैलिएपछि ग्रेटाले अझै पनि किसानको पक्षमा उभिएको र उनीहरूको शान्तिपूर्ण प्रदर्शनको पूर्ण समर्थन गरेको बताउनु भएको छ। भारतीय विदेश मन्त्रालयले भने केही स्वार्थ समूहले आफ्नो एजेण्डा लागू गर्ने कोशिश गर्नु दुर्भाग्यपूर्ण भएको बताएको छ। भारतमा जारी भएको नयाँ कृषि कानून विरूद्ध किसानहरूले गएको नोभेम्बरदेखि आन्दोलन गरिरहेका छन्। नेपाल दर्पणमा अब केही खेल खबर। दक्षिण अफ्रिकासँगको दोस्रो टेस्टको पहिलो पारीमा पाकिस्तानले सामान्य प्रदर्शन गरेको छ। पहिलो दिनको खेल सकिँदा पाकिस्तानले 3 विकेट गुमाएर 145 रन बनाएको छ। उसका इमरान बटले 15 र अबिद अलीले 6 रन बनाए। अजहर अली शून्यमा आउट भए। दुई टेस्टको श्रृङ्खला अन्तर्गत पहिलो टेस्ट पाकिस्तानले जितेको छ। यस्तै वेस्ट इन्डिजसँगको पहिलो टेस्टको पहिलो पारीमा बङ्गलादेशले 430 रन बनाएको छ। उसका मेहेदी हसनले शतक प्रहार गरेका छन्। आज आफ्नो पहिलो पारीको ब्याटिङ थालेको वेस्ट इन्डिजले दोस्रो दिनको खेल सकिँदा 2 विकेट गुमाएर 75 रन बनाएको छ। क्रिकेटकै अर्को प्रसङ्गमा आबुधाबी टी10 लिगमा नेपाली खेलाडी सोमपाल कामी आबद्ध मराठा अरेबियन्स डेकन ग्ल्याडिएटर्ससँग 29 रनले पराजित भएको छ। ग्ल्याडिएटर्सले दिएको 121 रनको लक्ष्य पछ्याएको मराठाले 10 ओभरमा 3 विकेट गुमाएर 91 रन मात्रै बनाउन सक्यो। आजको खेलमा सोमपाल कामीले 2 ओभर बलिङ गर्दै 12 रन दिएर 2 विकेट लिएका छन्। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज चेल्सी र टोटनह्याम खेल्दैछन्। खेल राति पाउने 2 बजी सुरु हुनेछ। त्यतिसँग सहित टोटनह्याम 7 र चेल्सी 8 स्थानमा छन्। आज जित्ने टोलीले 6 स्थानमा रहेको एभर्टनसँग अङ्क बराबरी गर्नेछन्। प्रिमियर लिगमा 47 अङ्क सहित म्यान्चेस्टर सिटी शीर्ष स्थानमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नेकपाको प्रचण्ड नेपाल समूहले गरेको आम हडतालका कारण देशभरको जनजीवन प्रभावित। 184 जना पक्राउ। धनुषाको झडपमा भएका घाइतेहरूलाई काठमाडौँ ल्याइयो। काली गण्डकी प्रसारण लाइनको पहिलो खण्ड निर्माण सम्पन्न। सब स्टेशनको पनि उद्घाटन। दोस्रो चरणको काम थाल्न मन्त्री राय माझीको निर्देशन। आज विश्व क्यान्सर दिवस मनाइयो। समयमै पहिचान हुन सके क्यान्सरको रोकथाम गर्न सकिने डाक्टरको भनाई। भारतमा भइरहेको किसान आन्दोलनबारे अन्तर्राष्ट्रिय चासो बढ्दै। आन्दोलनलाई अनावश्यक नउचाल्न भारतको आग्रह। र दक्षिण अफ्रिकासँगको दोस्रो टेस्टमा पाकिस्तानको सामान्य प्रदर्शन। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी र टोटनह्याम खेल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी दिनेश निरौलासँगै हामी राधा ढुङ्गाना र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।